सबैभन्दा पहिले म युट्युबमा गएँ युट्युबमा गइसकेपछि यसमा हेर्न सक्नुहुन्छ एउटा सर्च भन्ने अप्सन दिएको हुन्छ त्यसमा मैले आफ्नो युट्युब च्यानललाई सर्च गरेँ सर्च गरिसकेपछि यसमा हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानल यसमा दिएको छ साथीहरू यो मेरो पुरानो च्यानल हो यसलाई पनि तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ यसमा मैले विभिन्न किसिमको टेक्नोलोजी भिडियोहरू अपलोड गरेको छु त्यसपछि आफ्नो च्यानललाई टच गरिसकेपछि यसमा हेर्न सक्नुहुन्छ हम त्यसैले भिडियो सर्ट गरेर यसमा विभिन्न किसिमको अप्सनहरू दिएको हुन्छ जस्तै म अबाउट अप्सनमा गएँ अबाउट अप्सनमा गइसकेपछि यसमा हेर्न सक्नुहुन्छ डिस्क्रिप्सन भनेको छ यसमा मैले आफ्नो युट्युब सम्बन्धी डिस्क्रिप्सन यसमा राखेको छु जस्तै यसमा हेर्न सक्नुहुन्छ नमस्कार साथीहरू मेरो यस टेक्निकल संसार युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ यो च्यानल सिर्जना गर्ने मेरो उद्देश्य टेक्नोलोजी टेक्निकल टिप्स टेक्नोलोजी जानकारी नयाँ प्रा प्रविधि ज्ञान र भनेर यसमा विभिन्न राम्रो एउटा कन्टेन्ट राखेर रा मैले यसमा डिस्क्रिप्सन लेखेको छु म अर्को च्यानल देखाउन गइरहेको छु जस्तै म यसमा हेर्न सक्नुहुन्छ टेक भ्यू नेपाल भनेर मैले अर्को मेरो युट्युब च्यानल सर्च गरेँ सर्च गरिसकेपछि यसमा हेर्न सक्नुहुन्छ टेक भ्यू नेपाल भनेर मेरो यसमा मेरो युट्युब च्यानल दिएको छ यसमा हेर्न सक्नुहुन्छ यसमा जस्तै म अबाउटमा गएँ यसमा दिन सक्नुहुन्छ यसमा डिस्क्रिप्सन यसमा दिएको छैन लेखेको छैन जस्तै हेलो फ्रेन्ड्स वेलकम टु माई टेक्निकल वेलकम टु माई टेक भ्यू नेपाल युट्युब च्यानल भनेर मैले अलिकति डिस्क्रिप्सन राखेको छु अघिको जसरी राख्नको लागि सबैभन्दा पहिले हामीले कुनै नोटमा हामीले पहिला यसरी राख राख्नुपर्ने हुन्छ जस्तै मैले यसमा राखेको छु नमस्कार साथीहरू नमस्कार साथीहरू मेरो यस टेक भ्यू नेपाल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ यो च्यानल सिर्जना गर्ने मेरो उद्देश्य टेक्नोलोजी टेक्निकल टिप्स त्यसै गरी टेक्नोलोजी जानकारी नयाँ प्रविधिक ज्ञान र अन्य धेरै विषयहरू ज्ञान विषयहरूमा ज्ञान उपलब्ध गराउनु हो भनेर मैले यसरी मैले लेखेर राखेको छु तपाईँहरूले पनि यसरी राख यसरी लेख्न सक्नुहुन्छ कुनै ठाउँमा लेख्नु होला त्यसै गरी तँलाई यसमा सक्नु मैले एड्रेस दिएको छु नाम एड्रेस त्यसै गरी आफ्नो इमेल पनि दिएको छु साथीहरू यो तरिकाबाट राख्नु होला राखिसकेपछि हामीले यसलाई कपी गर्नुपर्ने हुन्छ कुनै नोट अथवा कुनै ठाउँमा राखेकोलाई कपी होला कपी गरिसकेपछि यसमा सक्नुहुन्छ सबैभन्दा पहिले हामीले युट्युब च्यानलमा आउनुपर्ने हुन्छ त्यसमा आउनु आउनुहोला आइसकेपछि यसमा न्न सक्नुहुन्छ जस्तै सबैभन्दा पहिले हामीले यसरी लोगोमा जानुपर्ने हुन्छ लोगोमा गइसकेपछि जस्तै यसमा हेर्न सक्नुहुन्छ आवर च्यानल भनेको छ त्यसमा टच गर्नु होला त्यसमा टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस छ यसमा हेर्न सक्नुहुन्छ हामीले तिनवटा डटमा क्लिक गर्नुपर्ने हुन्छ त्यसमा टच गर्नु होला त्यसमा टच गरिसकेपछि फर्स्टमा हेर्न सक्नुहुन्छ युट्युब च्यानलको नाम दिएको हुन्छ त्यसै गरी सेकेन्डमा युट्युब च्यानलको ह्यान्डल दिएको हुन्छ त्यसै गरी च्यानल युआरएल दिएको हुन्छ त्यसै गरी हेर्न सक्नुहुन्छ डिस्क्रिप्सन भनेर यसमा दिएको छ जस्तै हामीले यसमा पेनको अप्सनमा टच गर्नु होला टच गरेर पहिलाको डिस्क्रिप्सनलाई यसरी हटाउनु हटाउनुहोला हटाइसकेपछि हामीले अघि कपी गरेको डिस्क्रिप्सनलाई यसमा पेस्ट गर्नुपर्ने हुन्छ यसरी पेस्ट गर्नु होला पेस्ट गरिसकेपछि यसमा नै सकिन्छ हामीले यसमा हजार ओटसम्मको यसमा डिस्क्रिप्सन राख्नुपर्ने हुन्छ जस्तै मैले यसमा अलिकति धेरै भएकाले यसलाई मैले हटाएको छु यसरी हटाउनु हटाउनुहोला हटाइसकेपछि यसमा नसकिन्छ मेरो नाइन्टी नाइन नाइन सिक्स ओडहरू रहेको छ त्यसै गरी लागिसकेपछि यसमा हेर्न सक्नुहुन्छ सेभ भनेको छ जसरी यसमा टच गरेर तपाईँहरूले सेभ गर्नुहोला सेभ गरिसकेपछि यसमा हेर्न सक्नुहुन्छ हामीले यसलाई mm. रिफ्रेस गर्नुहोला रिफ्रेस गरिसकेपछि जस्ट फेरि च्यानलमा जानुहोला च्यानलमा गइसकेपछि हवर च्यानलमा टच गरेर तपाईँहरूले अबाउट आउट अब आउटमा जानुहोला अर्टोमा गइसकेपछि यसमा हेर्न सक्नुहुन्छ नमस्कार साथीहरू भनेर यसमा मैले अघि राखेको डिस्क्रिप्सन यसमा आइसकेको छ साथीहरू यो तरिकाबाट तपाईँहरूले सजिलैसँग आफ्नो युट्युब च्यानलमा डिस्क्रिप्सन एड गर्न सक्नुहुन्छ साथीहरू हामीले एउटा युट्युबर कसरी बन्ने जिरोदेखि स्टेप बाई स्टेप भिडियोहरू बनाएर यो युट्युब च्यानलमा अपलोड गरेका छौँ तपाईँहरू लास्टदेखि स्टेप बाई स्टेप हेर्न सक्नुहुन्छ भिडियो कस्तो लाग्यो मनमा लागेको जिज्ञासा तल ला। कमेन्ट बक्समा राख्न होला यस्तै टेक्निकल टिप्स र नयाँ जानकारीलाई नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन होला